नमस्ते म मनिता तामाङ प्रेसको मेकअप स्टुडियोको प्रोभाइडर तपाई हेर्दै हुनुहुन्छ सोल्टी टिभी यस च्यानललाई लाइक शेयर कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला धन्यवाद थ्याङ्क यू कुम्भ मेला भन्नाले हामीले एउटा कथा सुन्ने गरेका छौँ पूर्वकालमा देव र दानव मिलेर समुद्र मन्थन गरेको समयमा अमृत प्रकट भयो त्यो अमृत चाहिँ देव र दानवले आपसमा पिउनका लागि तानातानी गर्न थाले त्यो तानातानी गरेर भाग्दै गरेको क्रममा चाहिँ ठाउँ ठाउँमा थोपा झरेको कहीँ कहीँ टुपिसाइएको कथाहरू आउँछ र जहाँ थोपा झरे जहाँ घैँटो चाहिँ अमृतको घैँटो बिसाइयो त्यहाँ मेला लाग्ने गरेको इतिहास पाइन्छ नेपालको सन्दर्भमा भने यो क्षेत्रमा मोहिनी अवतारद्वारा देवताहरूलाई अमृत पिलाइएको पनि प्रसङ्ग यदा कदा सुन्न पाइन्छ सन्तहरूद्वारा त त्यो ठाउँमा कुम्भ मेला भएको हुन्छ कुम्भको उत्पत्ति कुम्भ मेलाको उत्पत्ति अमृतसँग सम्बन्ध राख्दछ यो त एउटा पुराणको कथा हो पहिलो नम्बरमा कुम्भ अनि मेला यसलाई हामीले भन्नुपर्छ कसरी भने कुम्भ मेला भनेको धार्मिक सन्त सत्पुरुषहरू तपस्वी जनहरू हुन्छ बाह्र बाह्र वर्षसम्म गुफामा रहेर अध्ययन गर्ने तप गर्ने स्वाध्याय गर्ने निधिध्यासन गर्ने महामनिषीहरू त्यो दिव्य महात्मा योगी जनहरू जसले जीवन बुझेका छन् जसले राष्ट्र बुझेका छन् जसले कर्तव्य बुझेका छन् यस्ता यस्ता दिव्य महामनिषीहरू चाहिँ बाह्र बाह्र वर्षसम्म साधना गर्ने र कुनै नदीको किनारेमा कुनै विशेष योग मौसमको अवसरमा एकत्रित जम्मा हुने र त्यहाँ जम्मा भएर एक आपसमा सम्मेलन गर्ने कसरी आत्मसाक्षात्कार भयो अथवा कसरी हुन्छ आगे समाजमा धर्मको गतिविधि कस्तो रहेको छ र अब समय सापेक्ष हिसाबले धर्मको परिभाषा समाजलाई कसरी दिने र स्वास्थ्य कसरी रहने जीवनको सार्थकता कसरी बनाउने राष्ट्रियता के हो आत्मीयता के हो आदि विषयलाई प्रकाशन पार्ने उद्देश्यले चौतर्फा भएका भिन्न भिन्न सम्प्रदायका भिन्न भिन्न पन्थका सन्त महन्त मण्डलेश्वर जगद्गुरु नागा आदि अनेक नाम गरिएका कोही तपस्वी कोही उदासी कोही सन्यासी कोही वैरागी कोही फलाहारी कोही मौनी बाबा कोही खडेश्वरी यस्ता यस्ता भिन्न भिन्न तपले प्रख्यात भएका सन्तहरू एकत्रित हुने ठाउँ कुम्भ भन्नाले एउटा घैँटोको आकार र घैँटोभित्र कोही पनि वस्तु राखिन्छ भने त्यो वस्तु एकट्ठा हुन्छ त्यस्तै सब एक ठाउँमा बोलिएर बस्नु एक ठाउँ जम्मा भएर भेला हुनु र त्यहाँ जीवनलाई अमृतमय कसरी बनाउने भन्ने विषयको विशद मन्थन हुनु भाव मन्थन भएर त्यसबाट चाहिँ समय सापेक्ष हिसाबले धर्म उपासना जन्म कर्म राष्ट्र राष्ट्रियता कर्तव्य कर्तव्य धर्म आत्मधर्म यी विषयमा समाजलाई प्रष्ट पार्नु आफ्नो आफ्नो गुरु परम्पराको हिसाबबाट प्रष्ट पारिदिनु र
जनतालाई प्रशिक्षित गराउनु यो हो कुम्भ मेलाको उद्देश्य। बाह्र बाह्र वर्षमा यो हुने गर्दछ भने अर्को ज्योतिषीय गणनाबाट आज जुन नक्षत्र ग्रह राशि लग्न योग भनेको छ ठिक बाह्र वर्षपछि फेरि त्यही दोहोरिएर पर्न जान्छ। त्यस बेलामा विशेष अवसर गुरु बृहस्पति र सूर्यको राशि र त्यसै गरी चन्द्रको राशि यो एक समानमा मिलेको बेला एउटा अमृत योग भन्दछ। अनि त्यो अमृत योग पनि जलाशयको माध्यमलाई बनाएर बन्छ र त्यस बखतमा आकाशबाट कस्मिक एनर्जीको एउटा साइक्लोन बन्छ। त्यो साइक्लोन घडा आकारको हुन्छ। त्यो क्षेत्रफल कमसेकम 5 माइल दुरीको क्षेत्रलाई त्यसले कभरेज गर्छ। अनि त्यस्तो अवसरमा चाहिँ 1 महिना अर्थात् 27 नक्षत्र पर्यन्त त्यो ठाउँमा बसेर ध्यान गर्दा, जप गर्दा, तप गर्दा, प्राणायाम गर्दा, आसन गर्दा, होम गर्दाखेरि अन्य समयमा भन्दा अति पुण्य प्राप्त हुन्छ, सफलता पाइन्छ भन्ने यी दुईवटा विशेष आधारमा कुम्भ मेला हुने गर्छ। भने अर्धकुम्भ चाहिँ प्रत्येक 6 वर्ष पूर्ण भएको वक्तमा पूर्ण कुम्भको जो योग हो त्यो अर्धयोग भन्छ। त्यसमा नक्षत्र र राशि अनि बृहस्पतिको योग मिल्छ, त्यसलाई अर्धयोग भनिन्छ। अर्धयोगमा पनि अनि पूर्ण कुम्भलाई कसरी व्यवस्थित बनाउने, अब आउने पूर्ण कुम्भलाई भव्य कसरी बनाउने, त्यस कुम्भमा हामीले कुन कुन विषयको उठान गरेर अनि सन्तहरूले आफ्नो आफ्नो कार्यपत्रहरू कसरी प्रस्तुत गर्ने र समाजलाई कुन वेमा जाँदैछ र कुन दिशातिर जाँदैछ त्यसलाई कसरी मार्गदर्शन गर्ने भन्ने पूर्ण कुम्भको पूर्वी तयारीको लागि सँगसँगै साधना अभ्यास गर्नको लागि यो अर्धकुम्भ लगाइन्छ। र अर्धकुम्भको विशेषता यही मुख्य रूपले हो कि पूर्ण कुम्भलाई भव्य सभ्य दिव्य कसरी बनाउने र अहिलेसम्म 6 वर्ष पहिलेको पूर्णकुम्भदेखि लिएर अहिलेसम्मको गतिविधि के भयो र आगे हामीले गर्नुपर्ने के र पूर्णकुम्भमा गर्नुपर्ने के भन्ने यावत विषयलाई छलफल गरेर त्यसको व्यवस्थापन पक्ष एउटा र साथसाथै संस्कार संस्कृति संरक्षणको बाटो अर्को यी विषयहरूमा विशेष छलफल गर्न, अनुष्ठान गर्न, अध्ययन गर्न, ध्यान गर्न, प्राणायाम गर्न, जाप गर्न, होम गर्न पनि कौशिकी तत्त्व पवित्रतम महत्त्वपूर्ण हुन्छ। त्यस कारणले अर्धकुम्भ गर्ने गरिन्छ। पहिलो कुरा त जो हामीमा दुःख कष्ट आउँछ त्यो 3 प्रकार हुन्छ, दैविक, दैहिक र भौतिक। भौतिक दुःखहरूको जिम्मेवारी हामी स्वयं आफै हुन्छ। दैविक र दैहिक जो कष्ट हुन्छ त्यसमा पनि हाम्रो केही हद कर्मको प्रभाव रहन्छ। आज भूकम्प आउनु, ज्वालामुखी फट्नु, पहिरो जानु, भयङ्कर वृष्टि हुनु, अनावृष्टि हुनु, यसको पछाडि मानव प्रदूषणको प्रभाव देखिन्छ। जब पृथ्वीको चौतर्फा कार्बन डाइअक्साइड र हाइड्रोजनको मात्रा बढ्छ तब पृथ्वीको बाहिरी सतहमा गर्मी बढ्छ। बाहिरी सतहमा गर्मी बढिसकेपछि पृथ्वीको भित्री सतहमा चाहिँ लार्भा उम्लिरहेको चाहिँ लार्भाको समुद्र छ। बाहिरी सतहको गर्माइसले गर्दाखेरि भित्रको ग्यासलाई विस्फोट भएर बाहिर आउन सजिलो हुन्छ। भूकम्प जानको मूल कारण आज ग्लोबल वार्मिङ अर्थात् हाम्रो क्षेत्रमा कार्बन डाइअक्साइडको मात्रा अत्याधिक हुनु, हाइड्रोजनको बढ्नु, जस्तै पृथ्वीको तापमान बढ्नु। पृथ्वीको तापमान बढ्नाले यो किसिमको भूकम्प आदि, साइक्लोन आदि आउनु, आँधी तुफान हुनु, भयानक वृष्टि हुनु, असिना पर्नु वा बादल फट्नु जस्ता घटनाहरू भइरहेको हुन्छ। यसको निराकरणको लागि सबभन्दा पहिले यस धरतीमा रहनेवाला मनुष्यले मनुष्यबाट फैलाइने जति पनि प्रदूषणहरू छ, कार्बन डाइअक्साइड आदिदेखि मोनोअक्साइड आदिका प्रदूषणहरूदेखि लिएर अन्य हामीले जो प्रकृतिलाई छेडछाड गरिरहेका छौँ, जहाँ तहीँ हामीले सुरुङ खनिरहेका छौँ, विभिन्न प्रकारको चाहिँ ड्रिलहरू गरिरहेका छौँ, यावत कुराहरूमा बहुत सावधानी राखेर राम्रो अध्ययन गरेर गरिनुपर्छ र साथै चौतर्फा हरियाली वनस्पतिको रोपण गर्नुपर्छ। जति पृथ्वीलाई प्लेटलाई ग्रिनेरी बनाइन्छ त्यति नै सबैको रक्षा हुन्छ। त्यस प्रकारले जो दैहिक प्रकोपबाट
र दैविक प्रकोपबाट दैविक प्रकोपबाट रक्षा गर्नको लागि हामीले ध्यान साधना प्राणायाम यज्ञ अनुष्ठान आफ्नो आफ्नो धर्म सम्प्रदाय परम्परामा अनुशासित रहेर प्रार्थना परमात्मासँग गर्नुपर्छ भने दैविक प्रकोपबाट बच्न दैविक प्रकोपबाट बच्नको लागि हामीले पृथ्वीमा फैलाइरहेको प्रदूषणलाई नियन्त्रण गर्नुपर्छ अनि राज्यको शान्ति राख्नको लागि राजनीतिक स्थिति मजबुत हुनुपर्छ स्थिरता हुनुपर्छ नेताहरूमा दूरदर्शिता हुनुपर्छ र यिनै कुराहरूको जो कमी छ त्यसलाई दूर गर्नुपर्छ यही मेरो सुझाव हो नेपाल राष्ट्रको सन्दर्भमा हामीले भन्ने हो भनेदेखि नेपालमा चौतर्फा ग्रिन डायमन्ड भरिएको छ एउटा एउटा जडीबुटीको संरक्षण सम्वर्धन गरियो गर्न सकियो भने विश्वलाई आरोग्यता दिन सकिन्छ एकातिर भने अर्कोतिर नेपाली आफू पनि निरोग रहेर समृद्ध हुन सक्छ तर विडम्बना आज देशमा केही छैन भन्ने भ्रमले गर्दाखेरि र केही गर्ने जागर देशभित्र हामीले नदेखाउनको कारणले हाम्रा नेपाली दाजुभाइहरू विदेश लिन बाध्य भएका छन् र खाडी मुलुकमा गएर भयङ्कर परिश्रम गरिरहेका छन् हाम्रो देशमा 15 करोडभन्दा बढी जनसङ्ख्यालाई भात खुवाउन पुग्ने खेत रहेको छ हामीलाई पुग्ने जो सम्पूर्ण अन्न उपज हामी स्वयं गर्न सक्छौँ आज 80% अन्न बाहिरबाट ल्याएर खाएको अवस्था छ त्यस कारणले सबभन्दा पहिले राष्ट्रलाई समृद्ध बनाउनको लागि हरित अभियानमा हामी सबै जुट्नुपर्छ जडीबुटी कृषि र खाद्यान्न कृषिलाई विशेष रूपले हामी सबैले परिश्रम गर्नुपर्छ यदि दैनिक हामीले 10 घन्टा खाद्य कृषि र जडीबुटी कृषिमा मेहनत गर्ने हो भने आज खाडी मुलुकमा गएर हामीले जुन पैसा कमाएका छौँ त्यसको 10 गुणा हामी यहीँ बसेर कमाउन सक्छौँ भने अर्कोतिर आफ्नो धर्म संस्कार संस्कृति परिवार दाजुभाइ बन्धु बान्धव परिवारको साथमा बसेर रमाइलो र आनन्द गर्दै गर्न सकिन्छ एकातिर भने अर्कोतिर धार्मिक पर्यटक हाम्रा देशमा धेरै तीर्थस्थलहरू छन् बौद्धिज्मको तीर्थस्थलहरू र हिन्दूहरूको तीर्थस्थलहरू अत्यन्त महत्त्वपूर्ण तपस्थलीहरू छन् त्यसमा हामीले सुरक्षा व्यवस्था राम्रो सुन्दर बाटो आवास व्यवस्था र मठ मन्दिरहरूको व्यवस्था मठ मन्दिरहरूको जीर्णोद्धार यसको प्रचार प्रसार आदि व्यवस्था गर्न सक्यौँ भने यदि विश्वमा रहेका 5 अरब हिन्दू र बौद्ध धर्मावलम्बीहरू छन् तीमध्ये 1% पनि वर्षमा हामीले राष्ट्रमा भित्रिन सक्यौँ भने राष्ट्र समृद्धि हुने अर्को सजिलो उपाय छ र यसै उपायबाट राष्ट्रमा शान्ति पनि आउँछ र स्वरोजगार पनि हुन्छ समृद्धि पनि हुन्छ गुरु केही भन्न चाहनुहुन्छ अर्धकुम्भ मेला सम्बन्धी तपाईँका भ्युवर्सलाई केही सन्देश दिन चाहनुहुन्छ अन्तिममा अब विशेष गरी अर्धकुम्भ मेला राजेश्वर चत्राधामबाट यतिखेर हामी बोलिरहेका छौँ यहाँ अर्धकुम्भ मेला चलिरहेको छ र अर्धकुम्भको पनि अर्ध समय गइसकेको छ अब अन्तिम अन्तिम क्षणमा आउँदैछौँ यो बराह क्षेत्र अत्यन्त दिव्य ऐतिहासिक भूमि हो बराह क्षेत्रबाटै सम्पूर्ण पृथ्वीका मानव समुदाय फैलिएका हुन् र सबै पृथ्वीका सम्पूर्ण मनुष्यको चाहिँ पुर्खेली थरो नेपाल नेपालको पनि बराह क्षेत्र हो यहीँबाट मानव सभ्यताको उद्भव र विकास भएको कोशी सभ्यता नै सबैभन्दा प्राचीन सभ्यता हो यो क्षेत्रमा आएर भगवान् बराहको दर्शन गर्नु हनुमानजीको दर्शन गर्नु कौशिकी स्नान गर्नु महायोग साधना सिक्नु यो हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ र हरित क्रान्तिको प्रेरणा लिएर यहाँबाट आफू आफ्नो कार्यमा सतर्क हुन तत्पर हुन पनि सकिन्छ र यहाँहरू सबैलाई बाँकी रहेको दिनमा 12 महिना यो धाम क्षेत्रको कार्यक्रम भइ नै रहन्छ सबैलाई स्वागत गर्न चाहन्छु धन्यवाद